ओम नमः शिवाय। प्रस्तुत छ 2078 साल चैत्र 7 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आदरणीय दर्शकवृन्द, तपाईँहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ। आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल चैत्र 7 गते सोमबार, तदनुसार ईस्वी सन् 2022 मार्च 21 तारिक राशिसनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा तृतीया तिथि पूर्वाह्न 10:03 त्यसपछि चतुर्थी तिथि रहनेछ। स्वाति नक्षत्र राति 11:20 त्यसपछि विशाखा नक्षत्र रहनेछ। व्याघात योग अपराह्न 5:44 त्यसपछि हर्षण योग रहनेछ। विष्टिकरण पूर्वाह्न 10:03 त्यसपछि बवकरण राति 9:11 अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर। आज तुला राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा छत्रयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्षुल पूर्व, योगनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:09 हुनेछ, सूर्यास्त साँझ 6:15 हुनेछ। आजको व्रत चाडपर्वहरूमा आज त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज कालराहु बिहान 7:39 देखि बिहान 9:10 वायव्य दिशामा हुनेछ। यमघण्टा पूर्वाह्न 10:41 देखि दिउँसो 12:12 रहनेछ। गुलिक काल दिउँसो 1:43 देखि दिउँसो 3:14 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 6:08 देखि बिहान 7:39 रहनेछ। शुभबार बेला बिहान 9:10 देखि पूर्वाह्न 10:41 रहनेछ। लाभ बार बेला दिउँसो 3:14 देखि दिउँसो 4:45 रहनेछ। शुभ बार बेला दिउँसो 4:45 देखि साँझ 6:16 रहनेछ। आज यात्राका लागि पश्चिम दक्षिण दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा फलीभूत बन्न सक्ने समय रहेको छ। पहिले गरेको काम कार्यको क्षेत्रबाट फाइदा लिन सक्ने समय पनि हो। आज चन्द्र गोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कुनै पार्टी वा सामाजिक समारोहको क्षेत्रमा सरिक हुन सक्ने समय हो भने श्रमिक वर्गहरूका लागि छोटो समयमा काम कार्यको क्षेत्रबाट प्रतिफल सकारात्मक प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्न सक्ने दिन रहेको छ। काम कार्यको वातावरणलाई सहज बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ भने लगनशीलताले आफ्नो लक्ष्य सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। सानो सानो कामको मूल्याङ्कन हुन सक्ने दिन हो भने काम कार्यको वातावरणलाई आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सकिने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक दैनिकी आय आम्दानी पक्षलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। व्यावसायिक कुराले केही ठूला व्यक्तिहरूसँग
सामिप्यतापन बन्न सक्ने दिन पनि रहेको छ। आज मनोरञ्जनको कुराहरूमा सरिक त हुन सकिन्छ, तर सामान्य खर्चका कुराहरूमा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। कहिलेकाहीँ तपाईँको मनले गलत कार्यको नेतृत्व पनि गर्न सक्छ। यी कुराहरूमा विचार गर्दै मनको स्थितिलाई नियन्त्रण गरेर बढ्नुपर्ने समय रहेको छ। विलासिताका क्षेत्रमा मन जान सक्ने समय हो। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा सुधार आउन सक्ने समय रहेको छ। खुसी प्राप्त गर्न सक्ने दिन बन्ने छ। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि हो भने परिवारका सदस्यहरूसँगको सम्बन्धलाई राम्रो बनाएर अगाडि बढ्न सक्ने दिन रहेको छ। प्रेम सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा जागरुकपन बन्न सक्ने समय हो। तपाईँको लगनशीलतामा अगाडि बढ्न सक्ने समय रहेको छ भने आज केही प्रगतिको खबर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। स्वास्थ्य पक्षमा केही सुधार, केही अनुकूल महसुस गर्न सक्ने समय पनि देखिन्छ। समग्रमा तपाईँका लागि आजको दिन लाभदायी नै रहेको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती, ओम उमाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्र सबल रहन सक्ने समय रहेको छ। आज आय आम्दानी पक्ष राम्रो हुन सक्ने दिन हो, किनभने चन्द्रगोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। तर थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय हो। कार्य जिम्मेवारीहरू बढ्न सक्छन्। सहज तरिकाले सम्पन्न गर्दै बढ्न सकिने समय रहेको छ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अग्रसर रहन सक्ने समय हो। पुराना मित्रजनहरूसँग केही वार्तालाप वा भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय छ। आज कुनै पनि कारोबारको क्षेत्रबाट केही फाइदा लिन सक्ने समय पनि हो। कृषि पशुधनको क्षेत्रमा सकारात्मक रहन सक्ने समय रहेको छ। राजनीति सामाजिक जीवनका कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो भने आज मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरू कमजोर भन्दा फाइदा लिन सक्ने दिन पनि रहेको छ। अवसरहरूबाट लाभ लिने कोसिस पनि गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक बन्नेछ। बन्द व्यापार व्यवसायको क्षेत्रमा सकारात्मक परिवर्तन महसुस गर्न सक्ने समय हो। दैनिकी आय इन्कमलाई बढाउन सकिने समय रहेको छ। आज खरिद बिक्री सामान्य भन्दा केही राम्रो पनि हुन सक्छ। आज कहिलेकाहीँ दिमागमा बेचैनी र क्रोधको स्थिति उत्पन्न हुन सक्छन्। यी कुराहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्ने मौका जुट्नेछ। आज आफन्त परिवार र मावलीसँगको सम्बन्धहरूलाई सुधार गर्दै बढ्न सकिने समय हो। प्रेम र वैवाहिक जीवनमा आज केही सुन्दर सूचनाहरू प्राप्त गर्न सकिने समय रहेको छ। रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि हो। आज अध्ययन पक्षमा जोस जाँगर बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने दिन हो। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। अपुरा योजनाहरूलाई तपाईँले अगाडि बढाउन सक्ने समय हो। तर कुनै पनि नयाँ अवसरहरूलाई पछ्याउँदै हुनुहुन्छ भने आज सामान्य चुनौतीको सामना गर्नुपर्ने स्थिति बन्दिन सक्छ। आज आफ्नो काम कार्यको क्षेत्रमा भएका सामान्य समस्याहरूबाट विचलित नहुनुहोला। स्थिर भएर बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक मिल्नेछ। छिट्टो काम सक्छु भन्दा कतिपय योजनाहरू अधुरै रहन सक्छन् कि यो कुरामा विशेष सजग रहेर बढ्नुपर्ने समय छ। आज प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै बढ्नु भएमा सफलता हात पर्न सक्ने समय हो भने आज आफैमा थोरै आत्मविश्वास पनि बढ्न सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यको परिणामहरू तपाईँको हातबाट बाहिर फुत्कन सक्छ कि त्यो कुरामा
क्षेत्रमा आफू चलाखी भएर बढ्नुपर्ने समय छ र कुनै पनि राम्रा योजनाहरू बनाउँदै हुनुहुन्छ भने ती योजनाहरूलाई कार्यान्वयन गर्नतिर जारी राख्नु राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा आज निरन्तर प्रयास गर्दै बढ्नु भएमा तपाईँको दैनिकीय आय इन्कममा सुधार आउन सक्ने समय हो। आज व्यापार व्यवसायको क्षेत्रमा विशेष फाइदाका लागि केही नयाँ स्रोतको खोजी गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। तर नयाँ वस्तुमा लगानीका लागि धेरै हतार पनि नगर्नुहोला। धैर्य भएर सोच विचार गरेर मात्र बढ्नुपर्ने समय रहेको छ भने आज कार्य व्यावसायिक वातावरणलाई अझ राम्रो बनाउने कोसिस भने तपाईँले गर्नुपर्नेछ। धर्म कर्म सामाजिक क्षेत्रमा मन लाग्न सक्ने समय पनि हो। आज परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज प्रेम वैवाहिक सम्बन्धको पक्षमा पनि सुधार आउन सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि आज आफ्नो योजना अनुसार अगाडि बढ्नका लागि आफू लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। अस्थिरता पनि सामान्य रहन सक्ने समय पनि हो। आज गुरुजनहरूको सरसल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नु राम्रो हुनेछ भने छोटो यात्राको अवसरहरू प्राप्त गर्न सकिने समय पनि रहेको छ। स्वास्थ्य जीवनका लागि योगा व्यायाम गर्नु सकारात्मक सोच अनुसार बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउन सकिन्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज दिगो योजनाहरूबाट तपाईँलाई क्रमशः लाभ मिल्दै जान सक्ने समय हो। जीवनप्रति सकारात्मक र सन्तुलित सोचले मात्र तपाईँको काम कार्यहरूलाई कार्यान्वयन गर्दै बढ्न सकिने समय रहेको छ। आज कार्य आर्थिक सफलताका लागि तपाईँले आफ्नो विशेष योजनाहरूलाई गोप्यतामा राखेर बढ्नु राम्रो हुनेछ। अरूको लोभ लालचमा परेर कतै भावनाहरूलाई सेयर गरिहाल्नु त्यति राम्रो देखिँदैन। आज श्रमिक वर्गहरूका लागि आफ्नो काम कार्यको क्षेत्रमा निर्णय गर्न थोरै दोधारपनले गर्दाखेरि पछि पर्न सकिन्छ कि त्यो कुरामा थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। यो कुरामा पनि सजग रहेर बढ्नुपर्नेछ। धेरै महत्त्वाकांक्षी ठुला योजनाहरूमा लाग्नुभन्दा पनि तपाईँले आफ्नो जिम्मेवारीहरूलाई सहजताका साथ पूरा गर्ने कोसिस गर्दा राम्रो हुनेछ। आज तपाईँको कुनै पनि सम्पत्ति सम्बन्धी विवादहरू चलिरहेको छ भने केही राम्रो व्यक्तिको मध्यस्थतामा ती समस्याहरूलाई समाधान गर्दै बढ्न सकिने दिन पनि रहेको छ। अरूलाई दिएको वचनले समस्यामा पर्न सकिन्छ कि त्यो कुरामा तपाईँले थोरै सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा पैसा लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा चाहिँ सोच विचार गरेर बढ्नुपर्नेछ। उधारो लिने दिने कामहरू आज नगरेको राम्रो हुनेछ। विशेष ठुला कारोबारहरू छन् भने कारोबारका क्रममा विशेष ध्यान दिएर बढ्नुपर्नेछ। तपाईँको हातबाट फुत्किएको धन फिर्ता नहुन सक्छ। आज पारिवारिक जीवनमा सामान्य मतभेदको स्थिति देखा पर्न सक्ने समय रहेको छ भने पारिवारिक व्यवहारिक कुराहरूले गर्दा थोरै तनाव पनि दिन सक्ने समय रहेको छ। पारिवारिक समस्याहरूलाई समाधान गर्नका लागि केही समय खर्चिनुपर्ने दिन पनि बन्न सक्छ। आज तपाईँको प्रेम सम्बन्ध सामान्य रहन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा स्थिरतापनमा कमी महसुस गर्न सक्ने समय हो। आज स्वास्थ्यका कुरामा विशेष ख्याल गर्नुपर्नेछ। मातापिताको स्वास्थ्यमा केही कमी कमजोरीहरू देखिन सक्छन्। तपाईँको स्वास्थ्यमा पेट सम्बन्धी विकारहरू रहन सक्छ। यी कुराहरूमा सजग रहनुपर्ने समय छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्य आर्थिक व्यावसायिक वातावरण अनुकूल बनिदिनाले काम कार्यका लागि सहज महसुस गर्न सक्ने समय रहेको छ। गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय हो। आज तपाईँको कठिनपूर्ण जिम्मेवारीहरूलाई समेत तपाईँले सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। चन्द्रगोचरले द्रव्य लाभ
भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा केही शुभ खबरहरू प्राप्त गर्न सक्ने, समस्याहरूलाई समाधान गर्दै बढ्न सकिने समय रहेको छ। परिश्रम अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय हो। प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने दिन रहेको छ। आज तपाईँले विशेष ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भने सानातिना गल्तीको विरुद्ध पनि प्रतिशोध लिनेहरू आज जागरुक बन्न सक्छन्। यी कुरामा तपाईँले थोरै सजग रहेर चलाखीपनका साथ बढ्नुपर्ने समय रहेको छ। आफूभित्र रहेको जोस जागरको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोला। विगतका केही नराम्रा घटनाहरूले मनलाई थोरै विचलित गराउन सक्छ। मनलाई स्थिरताका साथ बढ्नुपर्ने समय रहेको छ। आज आध्यात्मिक जीवनतर्फ मन जान सक्ने समय हो। कुनै पनि परोपकारमूलक काम कार्यको क्षेत्रमा खुसी प्राप्त गर्न सकिने समय रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने केही विजय हासिल गर्न सक्ने समय पनि हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। असल मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सकिने समय पनि रहेको छ। व्यावसायिक वर्गहरूका लागि आज आय आम्दानीलाई सुधार गर्दै बढ्न सक्ने समय हो। तपाईँको कारोबारहरूलाई अनुकूल परिस्थितिमा सम्पन्न गर्न सकिने समय रहेको छ। थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सकिने समय हो। आज मेहनत गर्दा उद्योग व्यापार व्यवसायको क्षेत्रबाट फाइदा लिन सकिने समय रहेको छ। कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोला। पारिवारिक जीवनमा दाजुभाइ दिदी बहिनीसँगको सम्बन्धमा सकारात्मक सुधार आउन सक्ने समय रहेको छ। प्रेम सम्बन्धको कुरामा आज भावनात्मक कुराहरू सेयर गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनलाई सुधार गर्दै बढ्न सकिने समय छ भने स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सकिने समय रहेको छ। तपाईँको योजना अनुसारका कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। रोकिएका काम कार्यलाई पनि अगाडि बढाउन सकिने समय रहेको छ। काम कार्यको वातावरणलाई अझ थोरै राम्रो बनाउने कोसिस भने गर्नुहोला। आज दिगो काम कार्यको क्षेत्रबाट फाइदा लिन सक्ने समय रहेको छ। चन्द्रगोचर अनुसार आज धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक कारोबारका कुरामा भने तपाईँले विचार पुर्याउनु पर्ने समय रहेको छ। आय आर्जनको पक्षमा हेर्दै गर्दा परिश्रम अनुसार उपलब्धि हासिल हुन सक्ने समय हो। नोकरीजन्य काम कार्यको क्षेत्रबाट आज विशेष लाभ प्राप्त गर्न सकिने समय रहेको छ। बेकार र रमाइलो गर्ने कुराहरूमा आफ्नो समयहरूलाई खेर नफाल्नु जाति हुनेछ, अन्यथा उपलब्धि हातबाट बाहिर जान पनि सक्छ। त्यो कुरामा सजग भएर बढ्ने कोसिस गर्नुहोस्। श्रमिक वर्गहरूले थोरै बोलीमा संयमता अपनाउनु पर्ने दिन हो, किनभने बोलीको अर्थ अनर्थ लाग्ने हुँदा कार्य वातावरणमा परिस्थिति केही असहज बनिदिन सक्छ कि यो कुरामा सजग रहनुपर्ने समय छ। तपाईँको काम कार्यको परीक्षण हुन सक्ने समय रहेको छ। आकस्मिक चिर परिचित व्यक्तिहरूसँग तपाईँको व्यक्तिगत कुराहरू छिट्टो साझा भने नगर्नुहोला। आज हतारमा निर्णय लिने कुराहरूमा पनि थोरै सजग भएर बढ्नुपर्ने समय छ। ईर्ष्या गर्नेहरूबाट बचेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। व्यावसायिक पक्षलाई अझ सुदृढ बनाउने कोसिस गर्नुहोला। कुनै पनि वाद विवाद झै झगडाहरूबाट थोरै टाढा रहने कोसिस गर्दा राम्रो बन्नेछ। आज परिवार कुल कुटुम्बसँगको सम्बन्धमा थोरै तिक्ततापन महसुस गर्न सक्ने समय हो। त्यो तपाईँको बोली र व्यवहारले गर्दा हुनसक्छ। त्यो कुरामा तपाईँले सचेत रहनुपर्नेछ। प्रेम र वैवाहिक सम्बन्धको पक्षमा आज साहसपूर्ण भावनामा अगाडि बढ्न सक्ने समय हो। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा केही परिश्रम बढ्न सक्छ। आज विद्यार्थी वर्गहरूका लागि मनलाई स्थिर गरेर अध्ययन गर्दा केही सकारात्मक हुन सक्ने समय हो। मन अस्थिर रहन सक्छ, त्यो कुरामा सजग रहनुहोस्। स्वास्थ्य खानपानका कुरामा थोरै सजग रहेर बढ्नुहुन्छ भने तपाईँको दिन राम्रो बन्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन होस्। लिब्रा
तुला राशि तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफैमा आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। तपाईभित्र रहेको कलात्मक र रचनात्मक क्षमताको सही सदुपयोग गर्दा प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। चन्द्रगोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कृषि चौपाय दोपाय आदिको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय हो। अवसरका लागि केही दौडधुप नै भए तापनि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफ्ना सहकर्मी साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने तपाईको प्रयासले अपुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सकिने समय छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्ने मौका जुट्नेछ। आज कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय हो। अवसरहरू प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने समय रहेको छ। कुनै काम कार्यको क्षेत्रमा समस्यामा हुनुहुन्छ भने आफूले सबैभन्दा ठुला व्यक्तिको राय सुझावहरू लिएर अगाडि बढ्ने कोसिस गर्दा समाधान प्राप्त गर्न सक्ने समय रहेको छ। आज पहिले गरेको काम कार्यको क्षेत्रबाट सफलताले थप हौसला जगाउन सक्ने समय रहेको छ। थोरै चिडचिडापन बढ्न सक्छ। आज कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप हुने गरी कुनै पनि कुराकानी भने नगर्नुहोला। यो कुराले सम्बन्धलाई बिगार गर्न सक्छ। त्यो कुरामा सजग भएर बढ्नुपर्ने समय छ भने आज वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि व्यावसायिक उन्नतिको जग बसाउन सक्ने समय रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। आज गरेको लगानीको क्षेत्रबाट केही सुधार महसुस गर्न सक्ने समय पनि रहेको छ। प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय हो भने पारिवारिक जीवनमा आज जमघट हुन सक्छ। मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा आज केही सुधार आउन सक्ने समय हो। मन प्रसन्न रहन सक्ने समय रहेको छ। साथीभाइहरूसँग केही रमाइलो अवसरमा जुट्न सक्ने दिन पनि रहेको छ। आज आफ्नो काम कार्य व्यावसायिक वा कुनै पनि योजनाले छोटो दूरीको यात्राहरू हुन सक्ने समय पनि हो। अपच खाने कुराहरूमा सामान्य ध्यान दिएर बढ्नुहुन्छ भने तपाईको स्वास्थ्य पक्ष पनि आज अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज तपाईको कार्य योजना अनुसार केही अगाडि बढ्न सकिने समय रहेको छ। तर केही सङ्घर्ष भने रहन सक्ने समय हो। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ने दिन पनि बन्न सक्छ। चन्द्रगोचरले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। आर्थिक केही हानि नोक्सानी पुग्न सक्छ। कारोबारका कुरामा अनावश्यक खर्चका कुरामा तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज कसैले अर्थी उपदेश दिँदै हुनुहुन्छ भने त्यो अरूका लागि नराम्रो बन्दिन सक्छ। त्यो कुरामा थोरै बोली र व्यवहारमा तपाईले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। स्वदेशमा काम गर्नेहरूका लागि दिन मध्यम देखिन्छ। आज खर्च बढ्न सक्ने र खर्चले मानसिक तनाव बढाउन सक्ने समय रहेको छ। यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय छ। श्रमिक वर्गहरूका लागि तपाईले गरेको कामको क्षेत्रमा अरूले फाइदा उठाउन सक्छन्। चलाखीपनका साथ बढ्नुहोला। जिम्मेवारीहरू बढ्न सक्ने समय हो। तर जिम्मेवारीहरूलाई पूरा गर्ने कुरामा आफ्नो खुसीलाई नबिर्सिनुहोला। आज सकेको काम गर्नुहोस्। नसकेको कामकारलाई थाती राखेर बढ्नु राम्रो हुनेछ। काम कुराले तनाव लिनुहुन्छ भने दिन खल्लो बन्दिन सक्छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय आम्दानी पक्ष मध्यम रहन सक्ने समय हो। सट्टापट्टाको ठुलो कारोबार गर्दै हुनुहुन्छ भने कारोबारका कुरामा तपाईँले विशेष सजग रहनुपर्नेछ। ठुला कारोबारहरू नगरेको राम्रो हुनेछ। आज नयाँ क्षेत्रमा हात बढाउनु भन्दा पनि तपाईँले गर्दै आएको अपुरा योजनाहरूलाई पूरा गर्दै बढ्ने कोसिस गर्नुहोस्। वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुपर्ने समय रहेको छ। कुनै पनि उपभोग्य वस्तुका लागि ऋण गर्नुपर्ने अवस्था सृजना हुन सक्ने समय हो। त्यो कुरामा सजग रहनुपर्नेछ। मेहनतको प्रतिफल अरूले उछिन्न सक्छन् कि सजग भएर बढ्नुपर्ने समय छ। कसैलाई धेरै विश्वास भरोसा नगर्नु नै जाति हुनेछ। आज परिवारबाट थोरै टाढापनको महसुस गर्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्ष त्यति राम्रो नबन्न सक्छ। आज कुनै पनि काम कार्यका लागि अगाडि बढ्दै हुनुहुन्छ भने आफ्नो प्रेम र वैवाहिक सम्बन्धबाट राय सुझावहरू लिएर बढ्दा राम्रो हुनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा ध्यान दिनुपर्ने समय छ। अध्ययनमा लगाममा कमीपनको महसुस गर्न सक्ने समय हो।
स्वास्थ्य पक्षमा सजग रहनु। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज सोचे आँटेका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। आज सहकर्मी, सहयोगी, इष्टमित्रहरूमा साथ सहयोगको भावनामा वृद्धि हुन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सकिने समय रहेको छ भने आज कुनै पनि नयाँ क्षेत्रमा हात हालेर अगाडि बढ्दै हुनुहुन्छ भने दिन सकारात्मक बन्नेछ। आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा तपाईँ अग्रसर रहन सक्ने समय हो। आज सबैको साथ सहयोगले गर्दाखेरि आफ्नो जिम्मेवारीहरूलाई समयमै पूरा गर्न सकिने समय रहेको छ। आफूभित्र रहेको क्षमताको प्रदर्शन गरेर अवसरहरूबाट लाभ प्राप्त गर्न सकिने समय पनि रहेको छ। आज योग्य कर्मचारी वर्गहरूका लागि केही पदोन्नति वा मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। काम कार्यको वातावरणलाई आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ भने आज कुनै पनि ऋण गरेर साधनहरू किन्ने सोचमा हुनुहुन्छ भने त्यो कुरामा थोरै विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय भने देखिन्छ। आज केही विरोधी वा प्रतिस्पर्धीहरूले सामान्य चुनौतीहरू, समस्याहरू दिन सक्छन्। त्यो कुरामा भएर बढ्नुपर्ने समय छ, तर त्यस्तो ठुलो हानि नोक्सानी पुर्याउने भन्ने चाहिँ होइन। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय हो। खर्ती बिक्री गर्नका लागि दिन सकारात्मक बन्नेछ। गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज आफैसँग भएको धनको सदुपयोग गर्दा पनि लाभ प्राप्त गर्न सकिने समय रहेको छ। आय आम्दानी प्राप्त हुन सक्ने समय हो। उत्साह जाग्न सक्ने समय रहेको छ। व्यावसायिक वातावरण पनि आफ्नो अनुकूल बनाउँदै नयाँ योजनाहरूमा तपाईँ लागि पर्न सकिने समय रहेको छ। आज परिवारका ठूला सदस्यहरूले दिएको सरसल्लाह सुझावहरू तपाईँका लागि केही लाभदायी बन्न सक्छन्। पारिवारिक साथ मिल्नेछ भने प्रेम र वैवाहिक सम्बन्धको कुरामा आनन्दको अनुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। अध्ययनमा जोस जाँगर बन्न सक्ने समय हो। साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सकिने समय रहेको छ। आज तपाईँको स्वास्थ्य, खानपान र स्वास्थ्य जीवनशैलीले स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जप दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सक्छ। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव कर्म भावमा रहने हुँदाखेरि कर्मक्षेत्र बलियो बन्न सक्ने समय हो। आज कठिन र जटिल ठानिएका कार्यहरूलाई समेत समाधान गर्दै बढ्न सकिने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने समय हो। कार्यशैलीमा निखारपनको अनुभूति गर्न सकिने समय रहेको छ। मेहनतले नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन बन्नेछ। प्रतीक्षा गरे अनुसार केही उपलब्धिहरू हासिल गर्न सक्ने समय हो। आर्थिक अनपेक्षित केही लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज श्रमिक वर्गहरूका लागि, कामदार वर्गहरूका लागि काम कार्यको सन्दर्भमा राम्रा व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने समय पनि रहेको छ। टाढिएका मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने वा केही वार्तालापको अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय हो। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही पैतृक सम्पत्तिहरूको कारोबारबाट पनि तपाईँले केही लाभ प्राप्त गर्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा आबद्ध हुनुहुन्छ भने आज मान सम्मान बढ्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि दिन अनुकूल बन्नेछ। व्यवसायी वर्गहरूका लागि दैनिकीय आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सकिने समय हो भने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक बन्नेछ। लगानीको केही अवसरहरू प्राप्त गर्न सक्ने समय हो। आज तपाईँका नयाँ तथा पुराना कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि पनि दिन सकारात्मक बन्नेछ। आज कुनै पनि काम कार्य, व्यावसायिक, आर्थिक पक्षहरूमा निर्णय लिँदै हुनुहुन्छ भने परिवार बीच रहेर केही राम्रो छलफल गरेर अगाडि बढ्नु तपाईँका लागि आवश्यक देखिन्छ। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्ने कोसिस पनि गर्नुहोला। आज ठुला मान्छेको साथ सहयोग मिल्न सक्ने समय हो।
प्रेम र वैवाहिक सम्बन्धको कुरामा कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय हो। अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि दिन सकारात्मक छ। स्वास्थ्य पक्ष आज सबल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा दिन सकारात्मक देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम, कार्य, व्यावसायिक, आर्थिक पक्षमा तपाईँको लगनशीलताले गर्दा उपलब्धि हासिल गर्न सकिने समय रहेको छ। आज ठुला व्यक्तिहरूबाट आशीर्वाद वा मार्गदर्शन लिएर गरेको काम, कार्यको क्षेत्रमा सकारात्मक परिणाम मिल्न सक्ने समय हो। गरिब, दीन दुखीप्रति सहायताको भावना बढ्न सक्ने समय रहेको छ। सुख सुविधाका लागि मन लालायित हुन सक्ने समय हो। आज भौतिक वस्तुतिर पनि मन जान सक्छ। आध्यात्मिक चिन्तनका साथ बढ्न सकिने समय रहेको छ। तर तपाईँको काम कार्यको क्षेत्रमा भएको कमी कमजोरीहरूको फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा आफू चलाखी भएर बढ्नुपर्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि आज गर्दै गरेको काम कार्यमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। कार्य जिम्मेवारीहरू रहन सक्छ। व्यस्तताको जीवन बन्न सक्ने समय रहेको छ। प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। तर कुनै पनि क्षेत्रमा महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु उचित देखिन्छ। आज केही पुराना नकारात्मक कुराहरूले वर्तमान जीवनमा असर पुग्न सक्छ। तपाईँमा शिथिलतापन ल्याउन सक्छ। यी कुराहरूमा चाहिँ सजग रहेर बढ्नुहोस्। आफैमा आत्मविश्वास बढाउने काम भने गर्नुहोला। आज स्वभाव सकारात्मक राखेर बढ्नुपर्ने समय रहेको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्ने समय हो भने तपाईँको दैनिकीय आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। व्यवसाय वर्गहरूका लागि कारोबारहरू चल्न सक्ने समय हो। आज अरूको आलोचना गरेर आफ्नो समय बर्बाद भने नगर्नुहोला। यो कुराले तपाईँको सम्बन्धहरू बिगार गर्न सक्छ। यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने आज दाजुभाइ बीच साथ सहयोगपूर्ण भावनामा बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। परिवार सहयोगीबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय हो। आफ्नो कमी कमजोरीहरूलाई सुधार ल्याउने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्ष मध्यम गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज छोटो यात्राको अवसरहरू जुट्न सक्ने समय हो। स्वास्थ्य खानपिनका कुरामा सामान्य विचार पुर्याएर बढ्नुहुन्छ भने आज जीवनशैली सकारात्मक बन्न सक्ने छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आजको दिन तपाईँका लागि मध्यम देखिन्छ। शारीरिक र मानसिक अस्थिरतापन महसुस गर्न सक्ने समय हो। आज कुनै पनि काम कार्यको क्षेत्रमा कार्यहरूलाई छिट्टो सक्छु भनेर भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने तपाईँले थोरै सावधानी बरत्नु राम्रो हुनेछ। आज सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा सामान्य चुनौती सङ्घर्षहरू रहन सक्ने समय हो। गरेको काम कार्यको क्षेत्रमा पूर्ण जस नमिल्न सक्छ। आज काम कार्यको क्षेत्रमा आफ्नै स्वभाव शैलीले थोरै ढिला सुस्ती भइदिन सक्ने समय हो। पूर्ण नकारात्मक दिन बन्छ भन्ने पनि होइन। श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदाखेरि आज कामहरू दोहोऱ्याउनु पर्ने अवस्थाहरू सृजना बन्दिन सक्ने समय हो भने तपाईँको कमी कमजोरीको फाइदाहरू उठाउनेहरू सक्रिय रहन सक्छन्। त्यो कुरामा सजग भएर बढ्ने कोसिस गर्नुहोला। कार्य वातावरण तपाईँले खोजे जस्तो नबन्न सक्छ। यही कुराले मानसिक शान्तिमा बाधा पुग्न सक्ने समय हो। आज कसैलाई वचन दिनुभएको छ भने त्यो वचनलाई पूरा गर्ने कोसिस गर्नुहोस्। अन्यथा तपाईँलाई हेर्ने दृष्टिकोण अरूको नराम्रो बन्दिन सक्छ। आज काम कार्यको वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोला। आफैमा आत्मविश्वास कायम गरेर बढ्नुपर्ने समय रहेको छ भने स्वभाव सकारात्मक लिएर बढ्नुपर्ने समय रहेको छ। नकारात्मक प्रवृत्तिले मनमा डेरा जमाउन सक्छ। त्यो कुरामा सजग रहनुहोस्। आज व्यवसाय
व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र मध्यम रहन सक्ने समय हो। केही सङ्घर्ष बढ्न सक्ने समय रहेको छ। नयाँ लगानीका लागि धेरै हतार पनि गरिहाल्नु त्यति राम्रो हुँदैन। आज तपाईँको आय इन्कम अनुसार खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरूलाई बाहिर ननिकाल्नु नै जाति हुनेछ। तपाईँले चालेका कदममा आफन्तबाट केही हदसम्म साथ सहयोग मिल्न सक्ने समय हो। पूर्ण सन्तुष्टि नमिल्न सक्छ। प्रेम र वैवाहिक सम्बन्धका लागि समय दिएर बढ्नुपर्ने समय रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगावमा केही खुकुलोपनको अनुभूति गर्न सक्ने समय हो। स्वास्थ्य जीवनका लागि स्वस्थ खानपिन आहार विहारका कुरामा विचार पुर्याउनुहोस्। आज तपाईँको केही खर्च हुन सक्ने, स्वास्थ्यले पनि आर्थिक खर्च गराउन सक्ने समय रहेको छ। समग्रमा दिन मध्यम देखिन्छ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्र गोचरको भेदको आधारमा बनाइन्छ। कतिपय कुरा मिल्छ, कतिपय कुरा तपाईँको ग्रह दशा नै कमजोर छन् भने नमिल्न पनि सक्छ। त्यसैले सकारात्मक सोचका साथ बढ्नुहोस्। शुभ अशुभ समयको ख्याल गरेर दिनलाई मूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि सहयोग पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।